हुन्छ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ प्रभुले हामीलाई धेरै धेरै आशिष दिएका हुन्। हामी सिधा परमेश्वरको वचनमा जानेछौँ। आज मलाई लाग्यो मैले एउटा जटिल बाइबली विषयलाई सिकाउने, त्यो चाहिँ के हो भने के इसाईहरूले मूर्तिलाई चढाएको प्रसाद खान सक्छन्, क्यान क्रिस्चियन इट द फुड अफर टु द आइडल्स, मूर्तिलाई चढाएको प्रसाद अथवा बलिदान गरेको मासु के खान सक्छन्? एउटा ठुलो प्रश्न हो। म कुनै धर्मको विरुद्ध म बोलेको होइन, तर बाइबलले जे बताउँदैछ त्यो कुरोलाई मैले सिकाएको, किन मैले अरूको भनौँ न संस्कारलाई त्यो मार्गलाई अप्नाउनुभन्दा पहिला मैले बाइबलको कुराहरूलाई थाहा गर्नुपर्छ। बाइबलले हामीलाई अनुमति दिन्छ कि दिँदैन? धेरैजना छौँ जो आज हामी अरू धर्मबाट प्रभुमा आएका छौँ, हामीले सत्य मार्ग जीवन यौना 14 छ अनुसार हामीले जानेका छौँ, तर बाइबलले हामीलाई के भन्छ? के इसाईहरूले मूर्तिलाई चढाएको प्रसाद अथवा मासु खान सक्छन्? प्रेरित 10:29 के भयो भने, जब अन्य जातिहरूले प्रभुलाई यीशुलाई ग्रहण गरिरहेका थिए अनि धेरै ग्रिकहरू अन्य जातिहरू प्रभुलाई ग्रहण गरिरहेका थिए अनि यहुदीहरूले एउटा रीति ल्याउने कोसिस गरे बिचमा, होइन होइन तिमीहरू अन्य जाति हौ, तिमीहरू पनि इसाई हुन चाहन्छौ भने चाहिँ पहिला हामी जस्तै यहुदीहरू जस्तै खतना गर्नुपर्छ, हामी जस्तै तिमीहरूको के हुनुपर्छ, खतना हुनुपर्छ भनेर सिकाउन थाले अनि ठुलो समस्या भयो। किन? हामी त यीशुलाई विश्वास गर्न चाहन्छौँ, के आवश्यक छ? अनि यो विषय चाहिँ प्रेरितहरूकोमा आइपुगे अनि प्रेरितहरूकोमा आइपुगेपछि चाहिँ प्रेरितले अनि एल्डरहरू मिलेर त्यो समय एउटा ठुलो सम्मेलन गरे अनि त्यो सम्मेलनमा एउटा निष्कर्षमा पुगे उनीहरू अनि एउटा पत्री लेखे। त्यो पत्रीको अन्तमा त्यस्तो लेखेको छ, प्रेरित 10:29 एकछिनै मलाई सायद हाम्रो विकासजी तपाईँले हेर्नुहोस् त, प्रेरित 15 हुनसक्छ, सायद 15:29 तर म बाइबल वचन चाहिँ पढिहाल्नु पर्यो। तपाईँहरू मूर्तिहरूलाई बलिदान चढाएका चिजहरूबाट, ध्यानसँग सुन्नुहोस् है, बाइबल स्ट्रेट वे बाइबलले सिधै हामीलाई भन्दैछ, तपाईँहरू अर्थात् इसाईहरू मूर्तिहरूलाई, कसलाई अरे, मूर्तिहरूलाई बलिदान चढाइएका चिजहरूबाट अर्थात् प्रसाद, अघि पञ्चमृत भन्नु चढाएको मासु, ती सब कुरो चिजहरूबाट बलिदान चढाएको मूर्तिलाई चढाएका चिजहरूबाट रगतबाट घाँटी निमोटेर मारेका वस्तुहरूबाट र व्यभिचारबाट अलग रहनुहोस्। यी कुराहरूबाट आफैलाई अलग राख्नु भयो भने तपाईँहरूलाई भलो हुनेछ, तपाईँहरूलाई भलो
गर्नुहुनेछ तपाईँको कल्याण होस् भनेर एउटा चिठी लेखे कतिमा रहेछ 16:29 ओके प्रेरित हो प्रेरित यस यस 16:29 यस प्रेरित 15:29 यहाँ प्रेरितले एउटा चिठी लेखे अन्य जाति इसाईहरूलाई अनि त्यही तपाईँहरूलाई आज त्यही इसाई तिनीहरूलाई लागू भएको रीति चाहिँ तपाईँ अनि हामीलाई पनि त्यो आज्ञा के हुन्छ लागू हुन्छ तपाईँहरू यदि तपाईँ इसु हुनुहुन्छ माने इसाई हुनुहुन्छ भने तपाईँले इसुको नाममा बप्तिस्मा लिनुभएको छैन छ भने तपाईँले मूर्तिहरूलाई बलिदानमा चढाएका चिजहरूबाट रगतबाट रक्ती खानु हुँदैन हाम्रो सान हामी सानसानो हुँदैन हाम्रो आमाबाउले ल्याउँथ्यो रक्ती यसरी खुनलाई यसरी डब्बामा राखेपछि जमिन्थ्यो अनि त्यो रक्ती खाने गर्थ्यो याद गर्नुहोस् इसाईहरूले खुन पनि खानु हुँदैन यो त यहुदीहरूको नियम होइन है यहुदीहरूको नियम होइन यो चाहिँ अन्य जाति इसाईहरूलाई चिठीमा लेखेको तपाईँहरू मूर्तिहरूलाई बलिदान चढाएका चिजहरूबाट रगतबाट घाँटी निमोटेर मारेका वस्तुहरूबाट अरू कुरोमा मलाई केही यहाँ इन्ट्रेस्ट छैन मेरो आज फोकस आज कहाँ छ भन्दाखेरि चाहिँ मूर्तिहरूलाई बलिदान चढाएका चिजहरू के हुन् प्रसाद हुन् दसैँमा त्यसै अघि मैले पनि सानो हुँदाखेरि मैले देखेको दसैँ हुँदाखेरि अघि कसैले भैँसी कसैले गोरु कसैले खसी काट्ने गर्छ पहिला त्योभन्दा अगाडि पहिला पूजाआजा गर्छन् याद गर्नुहोस् अघि अथवा मानिसले पूजा गरेपछि मूर्तिलाई त्यो चढाएको प्रसाद बलिदानहरू के गर्नु अरे यहाँ त्यसबाट अलग रहनु भनेपछि अलग रहनु वचनले तपाईँलाई अलग रहनु भनेपछि अलग रहनु सायद तपाईँको आफ्नै परिवारमा पनि अन्य जाति छन् तपाईँको रिश्तेदारहरू त अन्य जाति छन् तपाईँको साथीहरू अन्य जाति होलान् जुन ठाउँमा काम गर्नुहुन्छ त्यहाँ यीशुको फोटो लागेको हुँदैन या यीशुलाई त्यहाँ मान्यता दिएको हुँदैन कसलाई राखेको हुन्छ तपाईँलाई थाहै छ त्यहाँ त्यहाँ तपाईँ होटेलमा काम गर्नुहुन्छ भने त्यहाँ तपाईँ भनौँ त्यहाँ क्रिसमस मान्ने हुँदैन उनीहरू आफ्नो त्यौहार धेरै मान्ने गर्छन् मानुन् त्यो त्यौहार तपाईँको निम्ति होइन उनीहरूको निम्ति हो त्यो प्रसाद तपाईँको निम्ति होइन उनीहरूको निम्ति हो त्यो बलिदान चढाएको मासु तपाईँको निम्ति होइन उनीहरूको निम्ति हुन् यसकारणले बाइबलले भन्दैछ तपाईँहरू मूर्तिहरूलाई बलिदान चढाएका चिजहरूबाट चाहिँ के हुनु अरे अलग राख्नु बहुत होसियार इसाई हुनुहुन्छ भने तपाईँ प्रभुको छोराछोरी हुनुहुन्छ भने तपाईँले आफैलाई के गर्नुहुन्छ अलग राख्नुपर्छ यी कुराहरूबाट आफैलाई अलग राख्नुभयो भने हेर्नुहोस् है अलग राख्नु भयो भने तपाईँहरूलाई भलो हुनेछ तपाईँहरूको भलो हुनेछ परमेश्वरले तपाईँलाई भला गर्नुहुनेछ परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ किनभने सबभन्दा सम्बन्ध भनौँ न घृणा गर्ने कुरो वस्तु चाहिँ के थाहा छ परमेश्वरले मूर्ति पूजा हो मान्छेले मान्दैछन् मलाई त्यस्तो उनीहरूसँग मलाई केही भनौँ न कुनै प्रकारको कम्प्लेन छैन मलाई केही छैन तर बाइबलले मलाई जे भन्छ परमेश्वरले आफ्नो नाम कसैलाई पनि दिन सक्नुहुन्न परमेश्वरले आफ्नो महिमा कसैलाई पनि दिन सक्नुहुन्न भर्खरै दसैँ आयो अनि अस्ति भर्खरै दसैँको मेलामा अन्य जातिहरूले हाम्रो इसाईहरूलाई पनि बोलाए अनि धेरैजना त्यहाँ गएका पनि छन् साथीहरूलाई खुसी गर्नको निम्ति नै भन्न सक्नु भएन याद गर्नुहोस् त्यसको कारणले गर्दा तपाईँ जानु पर्यो त्यहाँ केही व्यक्तिहरू पनि गएका थिए को गएको थियो भने
सुसमाचार लिएर जानेहरू हेर्नुहोस् सुसमाचार सुनाउनु जाँदाखेरि उनीहरूलाई त्यहाँ रोके तपाईँले यहाँ सुसमाचार यीशुको सुसमाचार सुनाउनु पाउनुहुन्न यदि उनीहरूलाई कुनै प्रकारको यदि कम्प्लेन नभएको यदि उनीहरूलाई यीशुसँग माया भएको भए यदि यीशुलाई उनीहरूले मान्ने भएको भए यदि यीशुको निम्ति आदर भएको भए उनीहरूले सुसमाचार रोक्न सक्ने थिएन किन चाहिँ सुसमाचार रोक्यो सिधै सख्त मनाही गर्यो याद गर्नुहोस् आजदेखि होसियार तपाईँलाई कसैले पनि बोलाओस् पहिला हाम्रो निम्ति परमेश्वरको आज्ञा हो मान्छेको आज्ञाभन्दा पनि पहिला चाहिँ परमेश्वरको आज्ञा हो यदि तपाईँ साँचो इसाई हुनुहुन्छ भने येशूको रगतले तपाईँको पाप अनि अपराधलाई धोएको छ भने यदि साँच्चै परमेश्वरको तपाईँ सन्तान हुनुहुन्छ भने यदि तपाईँले यीशुलाई आफ्नो प्रभु अनि मुक्तिदाता भनी ग्रहण गर्नुभएको छ भने तपाईँ यस्तो कुराहरूबाट अलग रह भनेर यहाँ परमेश्वरको वचनले भन्दैछ प्रेरित 15:29 तपाईँहरू मूर्तिहरूलाई बलिदान चढाएका चिजहरूबाट रगतबाट के गर रे अलग रहनुहोस् यी कुराहरूबाट आफैलाई अलग राख्नुभयो भने तपाईँहरूलाई भलो हुनेछ तपाईँहरूको कल्याण होस् भनेको छ यहाँ यसका मेरा प्रिय इसाई दाजुभाइ दिदीबहिनीहरू छोराछोरीहरू होसियार परमेश्वरको आज्ञाले जे भन्छ तपाईँले पालन गर्नु भने त्यो चाहिँ पाप हो याद गर्नुहोस् होसियार रहनुहोस् किनभने बाइबलले भन्छ मूर्ति केही पनि होइन एन आइडल डु नट एक्जिस्ट मूर्ति या त माटोले बनाएको हुन्छ या त ढुङ्गाले बनाएको हुन्छ या त काठलाई काटेर बनाएको हुन्छ या त धातुलाई पग्लाएर राखेको बनाएको हुन्छ हो मान्नेले मान्छन् मानुन् तर तपाईँ अनि हामी चाहिँ होसियार हुनुपर्छ वास्तविकता तपाईँलाई थाहा हुनुपर्छ पहिलो कुरन्ती 8:4 भन्छ यसकारण मूर्तिहरूलाई बलिदान चढाएको चिजहरू खाने विषयमा हामी जान्दछौँ के अरे मूर्तिहरूलाई बलि चढाएको चिजहरू बलि भनेको चाहिँ खालि काटेर बलि मात्रै होइन कुनै पनि कुरो यदि त्यहाँ बतासा पनि राख्छ भने त्यहाँ फल पनि राख्छ भने के भन्छ त्यहाँ चढाइएको चिजहरू खाने पिने विषयमा जान्दछौँ संसारका मूर्ति केही पनि होइन अरे संसारको याद गर्नुहोस् प्लिज नोट संसारको मूर्ति केही पनि होइन द आइडल अफ दिस वर्ल्ड इज नथिङ भनेको छ डु नट एक्जिस्ट पहिलो कुरन्ती 8:5-6 भन्छ यद्यपि आकाश अनि पृथ्वीमा धेरै ईश्वरहरू कहिलाए तापनि धेरै प्रभुहरू कहिलाए तापनि सो कल्ड गड एन्ड गडेसेस लर्ड्स भनेको छ तर याद गर्नुहोस् हाम्रो निम्ति त एउटै परमेश्वर हालेलुया हाम्रो निम्ति एउटै प्रभु हुनुहुन्छ येशु याद गर्नुहोस् यस कारणले गर्दा आफैलाई होसियार आफैलाई पवित्र राख्नुहोस् अघि आफैलाई अलग राख्नु भनेको चाहिँ तिनीहरूबाट शुद्ध हुनु सामेल नहुनु भनेको त्यो भित्र नजाकिनु उनीहरूलाई खुसी गर्नको निम्ति उनीहरूलाई अघि एकदम म तपाईँलाई एकदम राम्रो गर्छु भन्नुको निम्ति तपाईँले मन राख्नको निम्ति तपाईँले त्यो काम नगर्नुहोस् मान्छेको मन राख्नको निम्ति परमेश्वरको मनलाई नदुखाउनुहोस् किनभने बाइबलले भन्छ परमेश्वरको हातमा पर्नु चाहिँ नि बहुत भयङ्कर कुरो अरे गड इज कन्ज्युमिङ फायर परमेश्वर त्यो भस्म गर्ने आगो हुनुहुन्छ सो डोन्ट प्ले विथ गड परमेश्वरसँग नखेल्नुहोस् याद गर्नुहोस् यदि तपाईँले कसैलाई यस्तो देख्नुहुँदैछ किन धेरैपल्ट हामी के गर्छ हामी त जाँदैन तर नानीहरूलाई जान दिन्छ हामी नानीहरूले होली पनि खेलिराखेको हुन्छ नानीहरूले भनौँ न राखी बन्धन पनि बाँधिराखेको हुन्छ अनि उयो पनि गरिराखेको हुन्छ याद गर्नुहोस् होली पनि खेलिराखेको छ किनेर पनि दिइराखेको हुन्छ होसियार
यसै भन्दै छ संसारका मूर्ति केही पनि होइन रे याद गर्नुहोस् र एक बाहेक अर्को कुनै परमेश्वर हुनुहुन्न हाम्रो परमेश्वरलाई छोडेर अरु कुनै पनि के छैन परमेश्वर छैन गॉड इज ओन्ली वन परमेश्वर दुई जना हुन सक्दैन परमेश्वर लाखौंमा हुन सक्दैन करोडमा हुन सक्दैन गॉड इज ओन्ली वन परम ईश्वर परम जोग ईश्वर भनेको चाहिँ उहाँ भन्दा ठूलो ईश्वर छँदै छैन हाम्रो परमेश्वर त ईश्वरहरुको पनि के गर्ने न्याय गर्ने परमेश्वर हुनुहुन्छ 82 भजन संग्रह 82 को एक अनुसार 6 पदलाई पनि तपाईले पढ्न सक्नुहुन्छ याद गर्नुहोस् हामीले के हेर्यो प्रसाद बलिदान को भन्नु न कुराहरुबाट तपाई अलग रहनुहोस् संसारको मूर्ति केही पनि होइन रे केही पनि होइन त्यो काठो भने काठो ढुङ्गा भने ढुङ्गा हो माटो भने माटो याद गर्नुहोस् केही पनि होइन त्यसको अस्तित्व छैन भन्छ नम्बर 3 तपाईले कहिले पनि कमजोर भाइको छाम्ने यदि कोही आत्मिक कमजोरको छेउमा छ भने उलाई ठेस नलागोस् Somebody is weak with you. कोई कमजोर व्यक्ति आत्मामा अथवा विवेकमा कमजोर आत्मिक जीवनमा कमजोर व्यक्ति छ भने होशियार अझ होशियार हुन पर्छ पहिलो कुरिन्थी 8 को 13 ले भन्छ यसकारण खाने कुरोको लागि मेरो भाइलाई ठेस खुवाउँछ भने मेरो भाइलाई के रे ठेस खुवाउँछ भने मेरो भाइलाई ठेस नदिउ भ म कहिले मासु खाने छैन याद गर्नुस् यदि तपाईसँग कोही छ त त्यो तपाईले मासु खाएको कारणले गर्दा त्यो तपाईको कमजोर भाइलाई यदि ठेस लाग्दै छ भने यहाँ पाउले भन्छ म मासु नै खान्न किनभने त्यसले गर्दा तपाईको भाइलाई के लाग्दै छ ठेस लाग्दै छ तपाईको विवेकको कारणले गर्दा होइन तर उसको विवेकको कारणले गर्दा बिकज अफ हिज कन्साइन्स उसको विवेकको कारणले गर्दा याद गर्नुस् तपाईले खानु हुँदैन हामीले कसैलाई पनि ठेस भन्दाखेरि चाहिँ कस्तो भन्ने तपाईको कमजोर भाइलाई अथवा त्यही तपाईको ईसाई भाइलाई ठेस चाहिँ नलागोस् याद गर्नुस् तपाईको कारणले गर्दा कसैलाई पनि ठेस पुर्याउने कोसिस नगर्नुहोस् पाचाङ पुचुङ त तपाई नपढ्नु कसैलाई पनि तपाईको बोलीले तपाईको आदतले तपाईको आचरण तपाईको व्यवहारले कसैलाई पनि ठेस नलागोस् कसैलाई पनि तपाईले त्यस्तो भन्नु हुँदैन किनभने त्यस्तो हो भने पाउले भन्छ म यदि मेरो मासु खानेले गर्दा मेरो भाइलाई ठेस लाग्छ भने म मासु नै खान्न याद गर्नुहोस् यसकारण त्यो यस्तो बलिदानको मासुहरुबाट त्यो प्रसादहरुबाट तपाई होशियार किनभने तपाईको भाइ तपाईको साथमा छ जो कमजोर छ तपाई आफैले त्यो मासु खानु भयो भने बलिदानलाई चढाएको मासु त्यो प्रसाद खानु भयो भने तपाईको कमजोर भाइले के भन्छ जो भर्खर प्रभुमा आउँदै छ जो आत्मामा कमजोर छन् तपाई पुरानो भएर तपाई अझ भन्नु न अगुवा भएर तपाई अझ भन्नु न गकिलो विश्वासी भएर तपाईले नै आज्ञा उल्लङ्घन गर्नुभयो भने नयाँहरुको के यसकारण गर्दै हामी धेरै पल्ट अरुको निम्ति ठेसको कारण बनिन्छौं सो यु मस्ट बी भेरी केयरफुल यो कुरामा धेरै तपाई होशियार हुनु पर्छ नम्बर 4 अब बजारमा मासुहरु हुन्छ हैन बजारमा मासु हुन्छ तपाईं बजारमा गएर प्रसादको हो भन्ने जरुरत छैन तपाईलाई बजारको मासु बेच्नलाई राखेको छ तपाईले किनेर खान सक्नुहुन्छ त्यहाँ गएर तपाईले सोध्ने जरुरत छैन यु आर मोस्ट वेलकम तपाईलाई स्वागत छ तपाईले गएर किनेर खान सक्नुहुन्छ पहिलो कुरिन्थी 10 को 25 ले भन्छ पहिलो कुरिन्थी 10 को 25 ले भन्छ मासुको बजारमा जे बिक्री हुन्छ विवेकका निम्ति केही सोधपुछ नगरिकन खाऊ अरे
तपाईले गएर होटलमा गएर तपाईले तपाईले पूजा गरेको हो भन्नु हुँदैन, त्यो तपाईलाई बेच्नुको लागि राखेको, तपाईले खानु मन लागेको छ होटल जानु हुँदैन, खानु हुँदैछ त्यहाँ, तपाईले त्यहाँ सोध्नु हुँदैन। बजारको मासु तपाईले किन्नु जानु हुँदैछ, तपाईले त्यहाँ कोले बेच्दैछ, हिन्दूले बेच्दैछ कि मुसलमानले बेच्दैछ कि क्रिस्चियन बेच्दैछ कि, अब क्रिस्चियनकै दोकानमा जाने त कुरा आएन, क्रिस्चियनको मासुको दोकान नहोला, के गर्ने? तपाईँले नसोधिकन यहाँ त्यही भन्दैछ, मासुको बजारमा जे बिक्री हुन्छ विवेकको निम्ति, तपाईँको विवेकको निम्ति केही सोधपुछ नगरिकन खाऊ अथवा त्यसलाई किन्न सक्नुहुन्छ, गएर घरमा बनाउन सक्नुहुन्छ, याद गर्नुहोस्। तर तपाईँले नसोधिकन तपाईँले किन्न सक्नुहुन्छ, बजारमा गएर तपाईँले गएर सोध्ने तपाईँलाई जरुरत छैन, यो फ्री टु बाई, तपाईँलाई स्वतन्त्रता छ, तपाईँले बाइबलले भन्दैछ तपाईँले किनेर खान सक्नुहुन्छ, तपाईँले सोध्ने जरुरत छैन, याद गर्नुहोस्। कसै मुस्लिमको होस् कि हिन्दूको होस् कि बुद्धिस्टको होस् कि हगि क्रिस्चियनको होस् कि, याद गर्नुहोस्। धेरैपल्ट कस्तो हुन्छ भने नि, जस्तो माघे सङ्क्रान्तिमा, माघे सङ्क्रान्तिमा के खान्छ मान्छेहरूले, त्यसलाई भन्छ सङ्क्रान्ति भनेको चाहिँ त्यो दिन चाहिँ के अरे पिँडालु खाने, सकरकन्डा खाने, घर तरुल खाने, वन तरुल खाने, सिमल तरुल खाने, तिलको मिठाई खाने, अनि के गर्छ भने उनीहरूले तपाईँलाई ल्याइदिन्छ, याद गर्नुहोस्। यदि तपाईँले हुन्छ भनेर थाप्नुभयो भने तपाईँलाई अर्को अझै तपाईँलाई त्यो मात्रै होइन अझै धेरै ल्याइदिन्छ, तपाईँले एकपल्ट न्याय चाहिँ भन्नु सक्नुपर्छ, तपाईँले सिधा भन्नुहोस् म इसाई हुँ, म प्रसाद खाँदिनँ, म इसाई हुँ, बलिदानलाई चढाएको चिजहरू म खान्न। उनीहरूले फेरि तपाईँलाई कहिले पनि दिँदैन, उनीहरूले धेरैपल्ट के हुन्छ भने अर्काको सङ्क्रान्ति भएको हुनाले तपाईँ पनि गएर बजारमा केही छैन, हामी पनि किनेर खाउँदा हामी त्यो त होइन, हामी त मानेको त होइन नि, तर हामी के गर्छ, हामी पनि उमालेर खान्छौँ, याद गर्नुहोस्। डोन्ट फलो अदर्स, त्यो नगर्नुहोस्। त्यौहारमा सेलरोटी मान्छेले पोल्छ अरूले, तपाईँलाई पनि त्यही दिने सेलरोटी पोल्ने जरुरत छैन नि त। धेरै इसाईहरूले नि यो फलो गर्छ है, म व्यवहारिक कुरा गर्दैछु म यहाँ, अर्काले सेलरोटी बनाउँदैछ भने त होइन नि त, उनीहरूले खान्छ भने त हामी के त पूजा त गरेको होइन नि त, हामी होइन, बनाउनुहोस् न हौ, तपाईँले त्यही दिन किन बनाउनु, तपाईँ तपाईँको साथीले तपाईँलाई बर्थडेमा बोलाउँछ जानुहोस्, तपाईँको साथीले तपाईँ विवाहमा बोलाउँछन् बिहामा जानुहोस्, हगि तर याद गर्नुहोस्। यदि कसैको भनौँ न अब कसैको अब कोही मराउ पऱ्यो अन्य जाति भने तपाईँलाई बोलाउँछ भने के गर्ने, अब तपाईँ एउटा साथी भएको हुनाले तपाईँ, तर होसियार, अरू कुनै कुरोमा तपाईँ सहभागी हुनुहुँदैन, सघाउनुहोस्। तपाईँले बरु उनीहरूलाई गएर तपाईँले के गर्नुहोस्, उनीहरूलाई चिनी चाहिन्छ भने चिनी दिनुहोस्, हगि यदि उनीहरू गरिब छ भने उनीहरू सघाउनुहोस्। त्यसको मतलब यो होइन तपाईँ पनि त्यहाँ इन्भल्भ हुने, तपाईँ इन्भल्भ नहुनुहोस्, आफूले त्यो कुरोमा के नहुनुहोस्, सम्मिलित नगर्नुहोस्। यसै कारणले गर्दा याद गर्नुहोस्, किनभने बाइबल के भन्छ, पहिलो कुरन्ती 10:27 पाहुना जाँदाखेरि नसोधी खानु अरे, अनि विश्वास नगर्नेहरूमध्ये कसैले तिमीहरूलाई निम्तो गर्यो भने, तपाईँको साथीले नानीको बर्थडेमा तपाईँलाई निम्तो गर्यो, तपाईँलाई बोलायो, अब बर्थडेमा तपाईँ जानुहुन्छ, त्यो केकलाई त पूजा त गर्दैन, ह्याप्पी बर्थडे भनेर नै काट्छ, हगि तपाईँ जान सक्नुहुन्छ, तर तिमीहरूले जाने इच्छा गर्यो भने, तपाईँले आफैले रोक्नु सक्छ, जाने इच्छा गर्नुभयो भने तिमीहरूले अघि जे राखिन्छ विवेकको निम्ति केही सोधपुछ नगरिकन खाऊ,
तपाईको अगाडि तपाईलाई दिन्छ भने खाने कुरा दिन्छ भने तपाईले त्यहाँ के सोध्ने जरुरत छैन त्यहाँ तपाईलाई दिन्छ तपाईले के गर्नुस् खानुस् तर तपाईलाई थाहा भयो यो मूर्तिलाई चढाएको प्रसाद हो अथवा बलिदानलाई चढाएको कुरा हो भने तपाईलाई आफै थाहा भइहाल्छ यदि तपाईले सोध्नु भए तपाईलाई थाहा भयो त्यो तपाईले खानु हुँदैन किनभने उसको यहाँ त्यही भन्दैछ यहाँ हेर्नुस् पहिला त तपाईको कमजोरी भाइको निम्ति उसको विवेकको कारणले गर्दा नखानु कसैले तपाईलाई बोलायो खानामा तपाईलाई पाउनामा बोलाए हैन तपाई जानु भो त्यहाँ गेस्ट बनेर एकदम तपाईलाई आदर गरे न सोधिकिन खानुस् अगे न सोधिकिन खानुस् तपाईको विवेकको कारणले गर्दा किनभने एकपल्ट तपाईलाई थाहा भयो विवेकलाई यदि तपाईलाई थाहा भएर फेरि खानु हुँदैछ भने त्यो चाहिँ डरलाग्दो पाप हो पहिलो कुरा त होसियार यदि तपाईलाई थाहा छ त्यो ठाउँमा पूजाआजा हुँदैछ त्यो ठाउँमा भन्नु न अब जुन प्रकारको अब कति जनाले भन्नु न पूजाआजा गर्दाखेरि पूजाआजामा चन्दा दिने पनि गरेको छ भन्छ ओ तिम्रो साथी त दिन्छ त उले त दिन्छ त तिमी चाहिँ कस्तो क्रिस्चियन हो भन्नुस् म यस्तै क्रिस्चियन हो भन्नुस् म बाइबल मान्ने क्रिस्चियन हो हामी चाहिँ बाइबल मान्ने क्रिस्चियन हुनुपर्छ अरूले के गर्दैछ हामी मान्छेले खुसी गर्नको निम्ति होइन वी आउट टु ओबे गड रेदर देन म्यान याद गर्नुहोस् हामीले परमेश्वरको आज्ञा पहिला पालन गर्नुपर्छ अनि प्रसाद हो भनेर तपाईँलाई थाहा भयो भने खबरदार मेरो मण्डलीलाई अनि युट्युबमा हेर्ने मेरो हरेक विश्वासी जतिजनाले हेर्नुहुन्छ उनीहरूको निम्ति मेरो यो सुझाव छ मेरो होइन बाइबलले भने कुरो भन्दैछु म यहाँ पहिलो कुरिन्थी 10:28 भन्छ फर्स्ट कुरिन्थी 10:28 भन्छ तर कसैले तिमीहरूलाई यो त मूर्ति हरूलाई बलिदान चढाएको चीज हो भन्यो भने त्यस बताउने मानिसको खातिर त्यस मानिसले बताएको मानिसको खातिर र विवेकको निम्ति नखाऊ अरे पहिलो कुरो तपाईँलाई थाहा भएपछि तपाईँको विवेकको कारणले गर्दा यदि त्यो मान्छेले यो प्रसाद हो भनेर तपाईँलाई दिँदैछ फेरि तपाईँले खानुहुन्छ त्यो मान्छेको विवेकको कारणले गर्दा उनले रिभिल गर्दा गर्दै उनले तपाईँलाई त्यो कुरो प्रकाश गर्दा गर्दै पनि तपाईँले खानु हुँदैछ डरलाग्दो पाप हो यो अब कसरी पाप हो तपाईँले भन्नु कसरी पाप किनभने तपाईँले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नुहुँदैछ नि त किनभने परमेश्वरको आज्ञालाई बाइबलमा लेखेको कुरोलाई उल्लङ्घन गर्नु त्यसलाई तोड्नु नै पाप हो पाप गर्नु भनेको चाहिँ खालि कसैले मर्डर गर्नु चोरी गर्नु हत्या गर्नु मात्रै पाप होइन व्यभिचार गर्नु मात्रै पाप होइन सानोभन्दा सानो आज्ञा हामी तोड्छौँ भने त्यो पाप हो अनि परमेश्वरको विरुद्धमा परमेश्वरको हृदयलाई मन दुखाउनु परमेश्वरको वचनको विरुद्धमा जानु त्यो पाप हो याद गर्नुहोस् यसै कारण हामी बहुत होसियार हुनुपर्छ पहिलो कुरिन्थी 10:14 के भन्छ हामी मूर्ति पूजादेखि भाग अरे मूर्ति पूजादेखि भाग भने के भनेको तपाईँलाई थाहा भयो यो ठाउँमा छ तपाईँ भाग्नुहोस् टाढो जानुहोस् त्यसको छेउमा नआउनुहोस् भनेको म पढ्दैछु पहिलो कुरिन्थी 10:14 यसकारण मेरा प्रियहरू मूर्ति पूजादेखि भाग मूर्ति पूजादेखि भाग कतिजना दिदी बहिनीहरू अघि अब सासु ससुरा अन्य जाति भएको हुनाले बिचरा उनीहरू पनि त्यहाँ इन्भल्भ हुन्छ होसियार होसियार म नेभीमा हुँदाखेरि म एकदम स्ट्रिक्ट अब अहिले त म कुरै छैन अब त म अहिले पास्ट हुँ त्यो कुरो म त मेरो इन्भल्भै छैन त्यो समयमा म यसरी सिगरेट पनि म यसरी छुँदिनँ थिएँ त्यति बेला याद गर्नुहोस् म किनभने म विवेकलाई मैले एकदम शुद्ध राख्थेँ मलाई थाहा छ आई एम अ क्रिस्चियन मलाई थाहा छ म इसाई हुँ परमेश्वरको सन्तान हुँ अनि अशुद्ध कुरोदेखि तपाईँ भाग्नुपर्छ यहाँ के कोसँग भाग्नु भन्दा मूर्ति पूजादेखि भाग अरे याद गर्नुहोस् तपाईँको धेरै इसाईलाई मैले देखेको छु
साथीहरूलाई खुसी गर्नको निम्ति डेकोरेसनमा पनि जान्छ उनीहरू बिचाराहरू. अँ उनीहरूलाई सघाइराखेको हुन्छ. होसियार हुनुहोस्, उनीहरूलाई थाहा भएको होस् तपाईँ इसाई हुनुहुन्छ. तपाईँलाई घृणा गर्छ भने गरून्, तपाईँलाई मन पराउँदैन भने नमन पराउन्, तपाईँलाई परमेश्वरले मन पराउनु पर्छ. हामीले यहाँ मानिसलाई प्रसन्न गर्नको निम्ति होइन, परमेश्वरलाई प्रसन्न गर्नको निम्ति, हामी मान्छेको आज्ञा मान्नको निम्ति होइन, तर बाइबलको आज्ञा मान्नको निम्ति सिधै भनेको छ. यसकारण मेरा प्रियहरू मूर्ति पूजादेखि भाग, यहाँ मूर्ति पूजादेखि भाग्नुहोस्, टाढो रहनुहोस् भनेको, अलग रहनुहोस्, डु नट इन्भल्भ. यो कुरोमा चाहिँ बिल्कुल बिल्कुल तपाईँ सम्मिलित हुनुहुँदैन. याद गर्नुहोस् नम्बर 8, 8 प्रभुको कचौरा र दुष्टात्मक कचौरामा भिन्नता छ. हामी ज्योतिका सन्तान हौ, हामी अन्धकार र ज्योतिमा अन्तर छ नि त हौ. अन्धकार अन्धकार हो, ज्योति ज्योति हो. हामीले यीशुको ज्योति पाएका छौँ. यीशुले भन्नुभएन म संसारको ज्योति हुँ, आई एम द लाइट अफ दिस वर्ल्ड. हामीले यीशुलाई पाएको छ, हामीले संसारको ज्योति पाएका छौँ. यीशुले पनि हामीलाई पनि यु आर लाइट अफ दिस वर्ल्ड, तिमीहरू यस पृथ्वी जगतका ज्योति हो भनेको छ, जगतका ज्योति भनेको छ हामीलाई. यस कारणले गर्दा हामी त ज्योतिका सन्तान हौ प्रियहरू. हामी फेरि ज्योतिका सन्तानहरूले फेरि अन्धकारमा किन जाने? हामीले अन्धकारलाई हामी के गर्नु, गड इज अ मार्भलस लाइट एन्ड इन इफ देयर इज नो डार्कनेस. परमेश्वर त्यो अगम्य ज्योति हुनुहुन्छ, अद्भुत ज्योति हुनुहुन्छ, अनि उहाँमा अन्धकार छैन भन्छ. हामी ज्योतिको सन्तान हुँदाहुँदै फेरि हामी अन्धकारमा किन जाने? एउटै जुवामा नो ज्योति हो भन्छ, एउटै हलोमा नो ज्योति हो. अन्धकार र ज्योतिको के सरोकार? परमेश्वरको म भनौँ न मन्दिर र भनौँ न बलियालसँग के लेन देन? पहिलो कुरिन्थी 10:21 के भन्छ? 1 Corinthians 10:21 तिमीहरूले प्रभुको कचौराबाट, हेर्नुहोस् है ध्यानसँग सुन्नुहोस्, तिमीहरूले प्रभुको कचौराबाट साथै दुष्ट आत्माहरूको कचौराबाट पिउन सक्दैनौ. हामी प्रभुको कचौराबाट पनि पिउँछौँ अनि दुष्ट आत्मा कचौडा पनि पिउँछौँ, हुँदैन त्यस्तो. ओन्ली वान, एउटा कलबाट सल्ट वाटर फ्रेस वाटर एकसाथ आउँदैन. याद गर्नुहोस्, यस कारणले गर्दा तिमीहरू प्रभुको कचौराबाट साथै दुष्ट आत्मा कचौराबाट पिउन सक्दैनौ. वार्निङ छ, तिमीहरू प्रभुको टेबलबाट साथै दुष्ट आत्माको टेबलबाट भाग लिन सक्दैनौ. हामी भाग लिन सक्दैनौ, यसै कारण यस्तो कुरोहरूमा हामी भाग लिनु हुँदैन. भनौँ भन्नुको तात्पर्य यस्तो कुनै प्रकारको मेला छ भने, कुन चाहिँ मेला? याद गर्नुहोस्, मेला त हो नि, घुम्नु त जानु नि, अरू दिन जानुहोस् न, त्यही दिन किन? नो एक्सक्युजेस. हाम्रो बिचमा कुनै यस्तो बहाना हुनुहुँदैन. याद गर्नुहोस्, यो सातो तपाईँ इसाई हुनुहुन्छ भने नि तपाईँले आफैलाई शुद्ध राख्नुहुन्छ. सत्रक मेसक अविद्ध गोलाई 100 फिट लामो अल्गो सुनको मूर्ति बनाएर राजा नबुकदनेस्सरले के भन्यो यसलाई, सबै संसार भनौँ न उसको राज्यको सबै मानिसहरूलाई त्यहाँ बोलाएर दण्डवट गर्न लाउँछ. जसले दण्डवट गर्दैन, जसले दण्डवट गर्दैन त्यसलाई हामी आगोमा हाल्छौँ. धधक्ते हुए आग भन्छ नि त्यसलाई, त्यो आगोमा हामी हाल्छौँ. त्यसलाई मृत्युदण्ड हुन्छ, जलेर मर्छ भनेको छ. अनि के भयो, जब त्यहाँ बाजाहरू बज्न थाल्यो, सबैले त्यहाँ दण्डवट गर्न थाले, त्यो भिडमा सबैले दण्डवट गर्न थाले, 3 मात्रै थिए, यहोवा परमेश्वरको 3 दासहरू, सत्रक मेसक अविद्नगो, 3
त्यहाँ शिर झुकाएनन्। हेर्नुहोस् है, देखाउनको निम्ति, राजालाई देखाउनको निम्ति उनले त्यो पनि गर्न सक्थे नि त, एउटा भोट गरौँ न, मनले त होइन नि। धेरैपल्ट हामी के भन्छौँ थाहा छ, होइन हामी गर्नु गरेको तर मनले चाहिँ होइन हौ, मनले चाहिँ होइन होइन, उनले त्यो भन्नु सक्थ्यो नि त। अथवा ल नि त एकपल्ट हामी हामी ढोगिदिउँ, त्यसको बादमा फेरि पश्चाताप गरिहाल्छौँ नि, प्रभुले हामीलाई क्षमा गरिहाल्छ नि, अब के गर्नु, मृत्युबाट बाँच्नु पनि त डर लाग्छ नि त, त्यो पनि त भन्नु सक्थ्यो नि त उनीहरूले। तर होइन, परमेश्वरको आज्ञा आज्ञा हो। तिनजनाले दण्डौट गरेनन्, यसो हेरेर त तिनजना छैन। फेरि उनीहरूलाई भन्छ, हामीले तिमीलाई एक अझै एउटा मौका दिन्छौँ, एक मौका दिन्छौँ, फेरि बाजा बज्नेछ, तिमीहरूले दण्डौट गरे हामी तिमीलाई छोडिदिन्छौँ। थाहा छ, सद्रक मेसले के भन्छ, हे राजा, हाम्रो परमेश्वरले तपाईँको यो आगोबाट हामीलाई के गर्न सक्नुहुन्छ, बचाउन सक्नुहुन्छ, बचाएन भने पनि तपाईँले बनाएको यो मूर्तिलाई हामी दण्डौट गर्ने छैनौँ, हामी आगोमा मर्नेछौँ, हामी आगोमा मर्नेछौँ, तर हामी के गर्ने छैनौँ, दण्डौट गर्ने छैनौँ। हेर्नुहोस्, यसलाई भन्छ नट टु कम्प्रोमाइज, सम्झौता नगर्नु, नमिल्नु, अलग हुनु भनेको। उनीहरूलाई थाहा छ हामीले कसको सेवा गर्दैछौँ, कसलाई तपाईँले विश्वास गर्नुहुँदैछ, तपाईँलाई थाहा छ। पावलले भन्छ नि, जसलाई म विश्वास गर्छु सो म जान्दछु, टु हुम आई बिलिभ आई नो, जसको तपाईँले सेवा गर्नुहुँदैछ उसलाई तपाईँलाई थाहा छ। थाहा छ के हुन्छ, उनीहरूलाई जब आगोमा हाल्न जाने व्यक्तिहरू त्यहाँ जलेर मरेको छ, उनीहरू आगोमा हाल्दा तिनजना होइन, त्यहाँ चारजना भएको छ, परमेश्वरको पुत्र जस्तै भनेको छ, अर्थात् प्रभु यीशु त्यहाँ प्रकट हुनुभएको छ, तिनजना होइन चारजना भित्र आगोमा। बाइबल भन्छ त्यहाँ उनीहरू भित्र के गरिरहेका थिए, उनीहरू घुमिराखेका थिए आगोले, त्यत्रो सात गुणा आगो, त्यो भट्टीको आगोले उनीहरूलाई के गर्न सकेन, उनीहरूलाई नाश गर्न सकेन। आगोलाई बन्द गरेपछि भन्छ छक्कै बजे राजाले त्यहाँ दण्ड गर्थे, हे सत्रक मे, हे यहोवा परमेश्वरको दासहरू, सत्रक मेसक अविन्द, तिमीहरू बाहिर आऊ। त्यहाँ दण्डवत गरे, उनीहरूको सामने सरेन्डर गरेको छ। त्यति बेला उनीहरूले सत्रक मेसक अविन्दको परमेश्वरलाई दण्डवत गरेका छन्, अनि भनेका छन् तिमीहरूको परमेश्वरलाई छोडेर अरू कुनै परमेश्वर छैन, एउटा कपाल पनि जलेको थिएन अरे, हालेलुया, एउटा कपाल पनि जलेको थिएन, किनभने हाम्रो परमेश्वर साधारण परमेश्वर होइन, हाम्रो परमेश्वर सत्रक मेसक अविन्दको परमेश्वर, त्यो आगोको भट्टीबाट बचाउने हाम्रो परमेश्वर हुनुहुन्छ। यदि उनीहरूले सम्झौता गरेको भए परमेश्वरको महिमा आउने थिएन, हामी परमेश्वरको महिमा गर्नको निम्ति हो, मान्छेको महिमा गर्नको निम्ति होइन, याद गर्नुहोस्, मान्छेलाई खुसी गर्नको निम्ति होइन, हामी परमेश्वरलाई खुसी गर्नको निम्ति हो। म सेवा गर्छु भने मान्छेलाई खुसी गर्नको निम्ति होइन, परमेश्वरलाई खुसी गर्नु, म परमेश्वर प्रसन्न हुनुपर्छ मसँग। थाहा छ तपाईँलाई के भयो, त्यहाँ दण्डवत गर्छ, एउटा चिठी लेखेर भनेको छ, एक सौ उसको जति देशहरूमा सबले, आजदेखि हामी सबैजना सत्रक मेसक अविदोको परमेश्वरलाई मान्नेछौँ, जसले मान्दैन त्यसलाई नाश गरिनेछ। हेर्नुहोस् त, भन्नु न, भाषा पल्टिन्छ नि। हेर्नुहोस् त, अघि के केस थियो, आगो तिमीलाई दण्डवत गरेन भने आगोमा हाल्छौ, परमेश्वरको महिमा देखेपछि तिमीहरूको परमेश्वर नै सत्य परमेश्वर। आज तपाईँ अनि हामीले चाहिँ प्रमाण गर्नुपर्छ, यदि तपाईँले कम्प्रोमाइज सम्झौता गर्नु भने परमेश्वरको महिमा कसरी हुन्छ। पहिलोको त तपाईँले परमेश्वरको आज्ञालाई तोड्नु हुँदैछ, मान्छेलाई खुसी गर्नको निम्ति के गर्नुहुँदैछ तपाईँले। हेर्नुहोस् त, परमेश्वरको आज्ञालाई तोड्नु हुँदैछ, परमेश्वरको महिमा भएन त्यहाँ। सद्रक मेसक अविन्दकोले जस्तै तपाईँ अनि हामीले के गर्नुपर्छ, परमेश्वरको महिमा गर्नुपर्छ। तपाईँले तपाईँद्वारा चाहिँ मानिसहरूले यीशुलाई चिनेका हुन्, यीशुलाई दण्डवत गरेका हुन्, तपाईँले गर्दा उनीहरू चर्चमा आएका हुन्, तपाईँको निम्ति आदर बढेका हुन्। राजाले उनीहरूले दण्डवत गरेको छ, आज तपाईँ अनि हामी पनि त्यस्तै हुनुपर्छ प्रियहरू। वी आर हियर टु प्रुभ गड,
We are here to prove Jesus Christ is the Son of God. He is living Savior. Ma sancho mukti data hununcha. Parmeshwar ko putra hununcha. Hamile satya parmeshwar lai janeko chhau bhane hamile ke garnu parcha? Praman garnu parcha. Yo sansar ma yo sandai hamile manchhele hamile chinena Christian bhanera chinena bhane. Dherai le afno identity lukaeko huncha. Manchhele ma isai pani bhandaina uniharle. Lukaeko huncha uniharle. Kina manchhele ghrina garcha. Haina. जसले तलाई घृणा गर्छ तलाई होइन तर मलाई घृणा गरेको भनेको छ अनि जसले तलाई घृणा गर्छ अघि मेरो पठाउने वाला अथवा पिताको महिमा घृणा गर्छ भनेको छ त्यसकारण हामी बहुत बहुत होशियार हुन पर्छ प्रियहरु र आज हामीले आठवटा पॉइंटलाई सिकेका छौं प्रियहरु आठवटा पॉइंटलाई सिकेका छौं हामी प्रसाददेखि अलग बस्न पर्छ नम्बर 2 मूर्ति केही पनि होइन थाउस मूर्ति केही पनि होइन आइडल डू नॉट एक्जिस्ट त्यसको कुनै मान्यता छैन भनेको नम्बर 3 कमजोरहरुको सामने कमजोर हो त तपाईको कारणले गर्दा ठेस नलागोस् याद गर्नुहोस् बजारको मासु तपाईले किनेर खान सक्नुहुन्छ नसोध्नुस् पाउना जाँदाखेरि तपाईले नसोधी किन अघि तपाईले जे राखेको छ त्यो दिएको छ तपाईले खानुहोस् यदि तपाईले थाहा भयो तपाईले सोध्नु भयो तपाईको विवेकको कारणले गर्दा तपाई कसै घरमा जानु भयो यो त प्रसाद हो यो बलिदान हो भने उसले भन्यो भने उसको विवेकको कारणले गर्दा तपाईले नखानु घोर अन्याय घर घोर पाप हो यो याद गर्नुस् नम्बर 7 मूर्ति पूजा देखि हामी भाग्नु भनेको छ हामीलाई फ्ली फ्रॉम द आइडोलट्री ओके मूर्ति पूजा देखि हामी भाग्नु अरे नम्बर 8 प्रभुको कचौरा र दुष्ट आत्मा कचौरा हामी दुईटैमा हामी के गर्न सक्दैनौ समावेश हुन सक्छ दुईटैमा हामी सामेल हुन सक्दैनौ याद गर्नुस् यो कुराले हामीलाई विस्तारित खिच्न थाल्छ म मलाई थाहा छ म स्कुल पढ्दाखेरि सुतेको बेला बिहान बेला 4 बजे गुरु महाराज गुरु जय जय भन्दै झम्टा झम्टा झम झम झम्ले गर्दै उनीहरू बाटोमा हिँड्थ्यो त्यतिबेला सबलाई जगाउँदै हिँड्थे मान्छे एक दिन होइन दुई दिन होइन यस्तो हुन्थ्यो त्यो त्यसले एट्र्याक्ट गर्थ्यो क्या त्यो सङ्गीतले नि त्यो एट्र्याक्ट गर्थ्यो त्यो सुन्ने बित्तिकै दिमाग निन्द्रा कहाँ जान्थ्यो जान्थ्यो हेर्नुहोस् एट्र्याक्ट गर्छु होसियार हाम्रो लिन्डा सिस्टर हुनुहुन्थ्यो भेरुनिकाको आमा उसले भनेको 9 दिनको त्यो पूजा हुँदाखेरि त्यो उनीहरूले त्यो कराउँछ नि त्यो कराउँदाखेरि त्यो कराएको सुन्दर सुन्दर 9 दिनसम्म त उनीहरूसँग कराउने झट कराउँ लाग्थ्यो अरे क्या उनीहरूसँग चाहिँ कराउँ लाग्थ्यो अरे म घरमा पुगे त भने पास्टरजी मलाई त के भएको हो नि हो मलाई पनि त्यस्तै उनीहरू जस्तो कराउँ पनि लाग्छ अरे हेर्नुहोस् त राम्रो राम्रो विश्वासीलाई पनि हल्लाइदिन्छ अनि यस्तो समयमा नि शैतानले डरलाग्दो काम गर्छ हामी बहुत होसियार हुनुपर्छ शैतान हावी हुन्छ त्यो समय चाहिँ पुरा शक्तिमा आएको हुन्छ त्यो समय हामी एकदम होसियार हुनुपर्छ मूर्ति केही पनि होइन तर मूर्तिको नाममा शैतानले डरलाग्दो चाल खेलिरहेको हुन्छ यसकारण हामी बहुत होसियार हुनुपर्छ प्रियहरु हामीले सत्य परमेश्वरले जानेका छौँ यसै कारणले गर्दा आजदेखि हामी तपाईँको साथीले बोलाउँदाखेरि त्यो समयमा दिवालीको मेला दसैँको मेला अघि कसैको क्रियाक्रम अघि भनौँ न भात खुवाए अनि रक्षाबन्धन अघि अनि होली नानीहरूलाई होली पुरा खेल्नुमा लाग्छ तपाईँले गएर किनेर खेल्नु नभन्नु उनले सिकाउनु हामीले त्यो दिन मैले यो यो वचन सुरु हुनुभन्दा अगाडि मेरो छोरालाई मैले सो आएर कतिवटा प्रश्न सोधेँ मैले टु नो यो कुरालाई म कन्फर्म गराउनलाई मेरो छोरालाई मैले सोधेँ उसले खानुहुन्छ उसले पनि खानु हुँदैन जानुहुन्छ जानु हुँदैन याद गर्नुहोस् तपाईँले हाम्रो छोराछोरीलाई पनि यो कुरोदेखि टाढा हुन भाग्न हामीलाई सिकाउनु उनीहरूलाई सिकाउनुपर्छ
हालेलुया र आज जे पनि तपाईले सिक्नु भएको छ त्यसलाई अघि व्यवहारिक रूपमा तपाईले त्यसलाई पालन गर्नुस् प्रभुले हामी आजको वचनद्वारा हामीलाई धेरै धेरै आशिष दिएका हुन् हुन्छ सबैलाई जय मसीह